नभए त बिन्दा गाममा त उहाँहरूले हाम्रो बाटो रोक्नु त बस्नु थिएन. होइन यसो गरेर दुईजना त्यहाँ अन्त घटना घट्यो यस्तो त्यो विस्फोट भयो भने त दुईजनालाई खतरा हुन्छ नि. त्यति गरेर त एउटालाई के भने एउटा हुन्छ जानु जानै पर्ने छ भने जानु र त्यति टाइम पास गर्दै जानु छोड्दैन जानु तपाईँ जानु छोड्दै छोड्दै
प्लास्टिक रहेछ के हो डिस्पोज हुँदैछ भङ्गा त त्यहाँ लुके मूर्ति ब्याङमा चाहिँ के खत्तरी ब्याङ हुने छैन अहिले सातो खानेहरू पत्किन्छ अनि अब पड्किने भए पड्किसक्यो होला सर त्यहाँ नजिक परेर भए त तर त्यो पहिला बाहिरको जल्न पऱ्यो नि टुक्रा चाहिँ प्लास्टिक टुक्राहरू रहेछ क्या बुर्तीमा भेटिएको बम बम मित्र राईको ऊ यहाँनिर यो ढुङ्गा ए यहाँनिर यहाँनिर Thank you.